प्रतिनिधि सभाका कुल एक सय उनसत्तरी सांसदको समर्थनसहित प्रधानमन्त्रीमा नियुक्त हुनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा छयत्तरको उपधारा दुई बमोजिम प्रतिनिधि सभाका सदस्यमा दाहाललाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो पछिल्लो मत परिणामका आधारमा नेपाली कङ्ग्रेस पहिलो नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो शक्तिका रूपमा स्थापित भएका थिए तर कङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवाको हजका कारण यसअघिको गठबन्धनलाई मिलाएर लान नसक्दा तेस्रो स्थानमा रहेको माओवादीले एमालेको प्रस्तावमा र अन्य साना दलको समर्थनमा दाहाललाई प्रधानमन्त्री बनाउने निर्णय गरेको थियो विक्रमसम्म दुई हजार चौसठीमा सम्पन्न संविधान सभा सदस्य निर्वाचनमा सबैभन्दा ठूलो दलको अध्यक्षको हैसियतमा तथा दुई हजार त्रिहत्तर साउनमा कङ्ग्रेसको समर्थनमा यसअघि दहाल प्रधानमन्त्री भइसक्नु भएको छ प्रधानमन्त्रीको रूपमा दोस्रो कार्यकालमा आफूले जनअपेक्षा अनुसार काम गर्न नसकेको उहाँले सार्वजनिक रूपमा बताउँदै आउनुभएको थियो नवनियुक्त प्रधानमन्त्री दाहाललाई नेकपा एमालेको अठहत्तर माओवादी केन्द्रको बत्तीस राष्ट्रिय स्वतन्त्र पार्टीको बिस राष्ट्रिय प्रजातन्त्र पार्टीको चौध जनता समाजवादी पार्टीको बाह्र जनमत पार्टीको छ नागरिक उन्मुक्ति पार्टीका चार र अन्य तीन स्वतन्त्र सांसदको समर्थन रहेको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री दाहालको जन्म विक्रम सम्बत दुई हजार एघार मङ्सिर छब्बिस गते कास्कीको ढिकुर पोखरी गाविस ओडा नम्बर दुई लेवाङ्गीमा भएको हो बाबु मुक्तिराम र आमा भवानीका जेठा छोराको रूपमा दहाल हुनुहुन्छ उहाँको वास्तविक नाम छविलाल दहाल हो उहाँले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमै लिनुभएको हो विक्रमसम्म दुई हजार उन्नाइसमा पोखरी दुईबाट चितवनको शिवनगर गाविसमा सराई गरेपछि उहाँले आफ्नो बाँकी स्कुल जीवन चितवनको शिवनगर स्थित नारायणी विद्या मन्दिर माध्यमिक विद्यालयबाट सम्पन्न गर्नुभएको थियो दुई हजार छब्बिस सालमा एसएलसी उत्तीर्ण गर्नुभएका दाहालले दस कक्षामा अध्ययनरत हुँदा आफ्नो नाम पुष्पकमल दाहाल भएको हो दुई हजार सत्ताइसदेखि दुई हजार उन्तिससम्म पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गर्नुभएका उहाँले दुई हजार एकतिसदेखि दुई हजार तेत्तिस सालमा रामपुर कृषि क्याम्पसबाट बिएससी गरी एमपिएसम्मको अध्ययन गर्नुभएको छ त्यसपछि उहाँले केही समय अध्यापन समेत गराउनु भएको थियो दुई हजार अडतिसदेखि दुई हजार त्रिसठीसम्म भूमिगत जीवन बिताउनुभएका दहालले आफ्नो नाम कल्याण विश्वास निर्माण र प्रचण्ड राख्नुभएको थियो उहाँ अहिले आफूलाई पुष्पकमल भन्दा पनि प्रचण्ड भनेर चिनिनुमै गर्व गर्नुहुन्छ दाहालले दुई हजार छब्बिस वैशाखमा सीता पौडेलसँग विवाह गर्नुभएको थियो उहाँका एक छोरा र तीन छोरीमध्ये अहिले दुई छोरी मात्र छन् तेजना पण्डितको रिपोर्ट